लोकप्रिय टेलिभिजन देवचुली टेलिभिजनको दैनिक कोभिड-19 अपडेटमा स्वागत छ। सदाको दिन चाहिँ आजको दिन पनि तपाईँहरूमाझ नलप्रासी बर्दघाट सुस्ता पश्चिमको कोभिड-19 अपडेट लिएर उपस्थित भइसकेको छु। नलप्रासी बर्दघाट सुस्ता पश्चिममा भने अहिलेसम्मकै कोरोना संक्रमित भने 4,485 जना पुगिसकेका छन् भने आज मात्रै कोरोना संक्रमितको संख्या भने 20 जना पुगिसकेका छन् र हालसम्म नै निको हुने संख्या भने 3,898 जना पुगिसकेका छन् भने आज मात्रै निको हुने संख्या भने 56 जना पुगिसकेका छन् र हालसम्म नै मृत्यु हुने संख्या भने 145 जना रहेसँगै आज मात्रै मृत्यु हुने संख्या 2 पुगेको छ। यो त भयो नलप्रासी बर्दघाट सुस्ता पश्चिमभरिको नै कोभिड-19 अपडेट। नलप्रासी बर्दघाट सुस्ता पश्चिमको कोभिड-19 अपडेट दिएसँगै नलप्रासी बर्दघाट सुस्ता पश्चिममा 7 पालिका छ र 7 पालिकाको भने कोभिड-19 अपडेट तपाईँहरूमा आज उपस्थित राख्नेछौँ। 7 पालिकामध्ये सुरुमा भने प्रतापपुर गाउँपालिका। प्रतापपुर गाउँपालिकामा हालसम्म नै कोरोना संक्रमितको संख्या भने 179 जना पुगिसकेको छ भने आज मात्रै कोरोना संक्रमितको संख्या 2 जना पुगेको छ र हालसम्म नै कोरोना संक्रमितबाट निको हुने संख्या भने 153 जना पुगिसकेको छ र हालसम्म नै मृत्यु हुने संख्या भने 5 जना पुगिसकेका छन्। यो त भयो प्रतापपुर गाउँपालिकाको। अब भने सुस्ता गाउँपालिकाको। सुस्ता गाउँपालिकामा भने हालसम्म नै कोरोना संक्रमितको संख्या 287 जना पुगेसँगै आज मात्रै कोरोना संक्रमितको संख्या भने 2 जना पुगेको छ र हालसम्म नै निको हुने संख्या भने 195 जना पुगेसँगै हालसम्म नै मृत्यु हुने संख्या भने 5 जना पुगिसकेका छन्। यो त भयो सुस्ता गाउँपालिकाको। अब भने रामग्राम नगरपालिकाको। रामग्राम नगरपालिकामा हालसम्म नै कोरोना संक्रमित हुने संख्या भने 1,062 जना पुगिसकेका छन् र आज मात्रै कोरोना संक्रमितको संख्या भने 2 जना पुगेको छ र यो सँगै हालसम्म नै कोरोना संक्रमितबाट निको हुने संख्या भने 943 जना पुगिसकेका छन् र हालसम्म नै कोरोना संक्रमितबाट मृत्यु हुने संख्या भने 36 जना पुगिसकेका छन्। यो त भयो रामग्राम नगरपालिकाको। अब भने सरवाल गाउँपालिकाको। सरवाल गाउँपालिकामा हालसम्म नै कोरोना संक्रमितको संख्या भने 211 जना पुगेसँगै आज भने कोरोना संक्रमितको संख्या 0 रहेको छ। यो सँगै हालसम्म नै कोरोना संक्रमितबाट निको हुने संख्या भने 187 जना पुगेसँगै र हालसम्म नै कोरोना संक्रमितबाट मृत्यु हुने संख्या भने 8 जना पुगिसकेका छन्। अब भने पाली नन्दन गाउँपालिका। पाली नन्दन गाउँपालिकामा हालसम्म नै कोरोना संक्रमितको संख्या भने 233 जना पुगेसँगै आज मात्रै कोरोना संक्रमितको संख्या 0 रहेको छ र यो सँगै हालसम्म नै कोरोना संक्रमितबाट निको हुने संख्या भने 211 जना पुगिसकेका छन् र यो सँगै हालसम्म नै मृत्यु हुने संख्या भने 14 जना पुगिसकेका छन्। यो त भयो पाली नन्दन गाउँपालिकाको। अब भने बर्दघाट नगरपालिकाको। बर्दघाट नगरपालिकामा हालसम्म नै कोरोना संक्रमितको संख्या भने 1,227 जना पुगिसकेका छन् र आज मात्रै कोरोना संक्रमितको संख्या भने 3 जना पुगिसकेका छन् र यो सँगै हालसम्म नै कोरोना संक्रमितबाट निको हुने संख्या भने 1,047 जना पुगिसकेका छन् र हालसम्म नै कोरोना संक्रमितबाट मृत्यु हुने संख्या भने 36 जना पुगिसकेका छन्। अब भने अन्तिममा रहेको छ सुनौल नगरपालिका। सुनौल नगरपालिकामा हालसम्म नै कोरोना संक्रमितको संख्या भने 1,346 जना पुगिसकेका छन् भने आज मात्रै कोरोना संक्रमितको संख्या भने 10 जना पुगेका छन् र हालसम्म नै निको हुने संख्या भने 1,162 जना पुगिसकेका छन् र हालसम्म नै मृत्यु हुने संख्या भने 41 जना पुगिसकेका छन्। नलप्रासी बर्दघाट सुस्ता पश्चिमको कोभिड-19 अपडेट दिएसँगै हालसम्म नै नलप्रासी बर्दघाट सुस्ता पश्चिममा भने सबैभन्दा धेरै कोरोना संक्रमित भएको चाहिँ सुनौल नगरपालिकामा। सुनौल नगरपालिकामा हालसम्म नै कोरोना संक्रमित संख्या धेरै भएसँगै निको हुने संख्या भने सबैभन्दा धेरै रहेको छ र यो सँगै मृत्यु हुने संख्या पनि सुनौल नगरपालिकामा नै सबैभन्दा धेरै रहेको छ। तपाईँहरूमाझ नलप्रासी बर्दघाट सुस्ता पश्चिमको कोभिड-19 अपडेट राखिसकेका छौँ। फेरि भोलि पनि यसै गरी नलप्रासी बर्दघाट सुस्ता पश्चिमको कोभिड-19 अपडेट लिएर उपस्थित हुनेछौँ। आजको लागि यति नै। नमस्कार।